लम्पी स्किन महामारीले 78,000 पशु मरे, 54 अर्बभन्दा बढीको क्षति। सहकारी पीडितलाई राहत दिने प्रक्रिया अगाडि बढाउन मन्त्री चौधरीको निर्देशन। अर्थतन्त्र चलायमान बनाइराख्न पुँजीगत खर्च बढाउँछौँ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। वैदेशिक रोजगारीबाट फर्किनेले एउटा टेलिभिजन ल्याउँदा भन्सार नलाग्ने। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति र सरकारी टोलीबीच वार्ता। बजार छेउमै खाल्डो खनेर पूर्ण थालियो पोखराको फोहोर। पीएचडीका लागि बालेन शाहलाई काठमाडौँ विश्वविद्यालय दियो फेलोशिप। निर्माण व्यवसायीलाई तत्कालै दिन सक्ने बजेट छैन भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई। गर्भवतीको मृत्युपछि मनोकामना अस्पतालले तिर्यो 27,50,000 क्षतिपूर्ति। प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीबीच टेलिफोनमा कुराकानी। अब पाटन दरबार स्क्वायरका मन्दिरमा बस्न निषेध। रोहित हत्या प्रकरण पिस्तोल बिक्री गर्ने व्यक्ति पनि समाती। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्ष जेल सजाय सुनाइसकेपछि के भयो यसबारे महत्त्वपूर्ण जानकारी। उत्तराखण्ड पहिरोमा 19 जना बेपत्ता घटनामा प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। बलिदान गर्न तयार छौं तर भ्रष्टाचार विरोधी अभियान रोकिनु हुँदैन भन्दै वर्षमान पुनको भनाई। पार्टी एक ढिक्का भयो भन्ने सबैलाई महसुस भएको छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। विद्यावारिधि गर्दै मेयर बालेन शाह काठमाडौँ विश्वविद्यालयबाट पाए फेलोशिप आखिर के हो यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल भारत सम्बन्धलाई अघि बढाउन इपिजी प्रतिवेदन आवश्यक छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। माओवादी केन्द्रीय समिति बैठकमा बाबुराम र विप्लवसँग पार्टी एकता गर्ने विषय ओझेलमा। काठमाडौँ महानगरको छात्रवृत्ति 5,172 जनाले दिए प्रवेश परीक्षा, 845 गैल। भारतले पठाएको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश। नेपालको भूमिमा बाहिरी देशका सैनिक राखे स्वीकार्य हुँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। आरजु राणा विरुद्ध टिकटक बनाउनेको प्रतिकारमा उत्रने तरुण दलको चेतावनी। लिम्पियाधुराबाट आएको महाकाली नदीलाई सीमा नमानेर भारतले अर्गेलाई गर्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा बच्चा पढ्न लेख्न मन किन गर्दैनन्, यसका 3 कारण के हुन् र आफ्नो व्यवहार के फेर्नु पर्नेछ यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल साउन 21 गते आइतबार, इस्वी सम्वत 2023 अगस्त 6 तारिक। आज अन्तर्राष्ट्रिय मित्रता दिवस रहेको छ। अन्तर्राष्ट्रिय मित्रता दिवसको तपाईहरुमाझ धेरै शुभकामना। दर्शक महानुभावहरू, स्वास्थ्यमा ठूलो समस्या आएका कारणले गर्दा तपाईहरुमाझ केही समय आउन सकेका थिएनौं। आजदेखि फेरि तपाईहरुमाझ दैनिकी समाचार लिएर आउनेछौं। त्यसकारण तपाईहरुले आज धेरै समयपछि यो समाचार आएका हुनाले यो भिडियोलाई तपाईहरुले सक्दो शेयर गरिदिनु होला। दर्शक महानुभावहरू, सदा झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पीएचडी अध्ययनका लागि काठमाडौँ विश्वविद्यालयबाट फेलोशिप पाएका छन्। बालेनले काठमाडौँ विश्वविद्यालयको सिभिल इन्जिनियरिङ विभागबाट पीएचडी गर्न आवेदन दिएका थिए। विश्वविद्यालयले केयु रिसर्च फेलोशिपका लागि बालेनलाई छनौट गरेको हो। मेयर बालेनले फेलोशिपका लागि छनौट भएको भनी काठमाडौँ विश्वविद्यालयले पठाएको पत्र सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै धन्यवाद दिएका छन्। बालेनले हाम्रो काठमाडौँ विश्वविद्यालयका एसोसिएट प्रोफेसर डाक्टर श्याम सुन्दर खड्काको मातहतमा रहेर पीएचडी गर्ने काठमाडौँ विश्वविद्यालयले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट अभावका कारण निर्माण व्यवसायीले गरेका कामको भुक्तानी गर्न कठिन रहेको बताएका छन्। काठमाडौँमा नेपाल अडिटर्स एसोसिएसन अडानले आयोजना गरेको कार्यक्रममा उनले स्रोतको अभावका कारण निर्माण व्यवसायीको माग पूरा गर्न नसक्ने बताएका हुन्। आफूहरूले गरिसकेको कामको भुक्तानी नदिएको भन्दै निर्माण व्यवसायीहरूले सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। तर अर्थमन्त्री महतले विगतमा स्रोत सुनिश्चित नभइकन ठेक्का लगाएका कारण अहिले समस्या भएको बताएका छन्। ठेक्का लाग्ने काम थाल्यो, स्रोत छैन, त्यसले पनि अहिले निर्माण व्यवसायदेखि लिएर त्यहाँ समस्याहरू दायित्व सिर्जना हुँदै गयो, त्यसलाई समाधान गर्ने ब्याकअप रिसोर्सेस छैन भन्दै उनले भने। त्यसकारण अहिले पनि त्यो किसिमबाट विचार नगरी गरिएको निर्णयले ल्याएका समस्या जम्मा भएको छ, त्यसलाई फेरि सफा गर्न मन लाग्छ भन्दै उहाँले बताउनुभयो।
चितवनको भरतपुर स्थित मनोकामना अस्पतालले उपचारको क्रममा एक गर्भवतीको मृत्यु भएपछि 27,50,000 रुपियाँ पीडित परिवारलाई तिरेको छ। अस्पताल प्रशासन र मृतकका आफन्तबीच शनिबार भएको वार्तापछि अस्पतालले गल्ती स्वीकार गर्दै क्षतिपूर्ति दिएको वार्ताका एक सहभागीले बताउनु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 26 का 35 वर्षीय नवीना महतोको उपचारको क्रममा शुक्रबार राति मृत्यु भएको थियो भने मृतकका पति मणिकलाल महतोका अनुसार गत बिहीबार उपचारका लागि ल्याएकी नवीनालाई शुक्रबार राति 1 बजे अस्पतालले मृत घोषणा गरेको थियो। बच्चा जन्मिएपछि साल निकाल्दा अधिक रक्तस्राव भएको जानकारी गराएको पति मणिकलालले बताएका छन्। साल पाठेघरमा टाँसिएको भन्दै चिकित्सकले अधिक रक्तस्राव रोक्न नसकिएकाले पाठेघर नै फालेर बिरामी बचाउने प्रयास गरेको अस्पताल स्रोतको दाबी छ। पाठेघर निकालेपछि उनको शरीरको विभिन्न भागबाट रक्तस्राव BIC भएर मृत्यु भएको थियो। अस्पतालको लापरवाहीले मृत्यु भएको भन्दै आफन्त र छिमेकीले अस्पतालमा आन्दोलन गरेपछि दुवै पक्षबीच सहमति गरिएको छ। मृतकका आफन्तले अस्पतालले गल्ती स्वीकार गर्नुपर्ने बताउँदै आएका थिए। सहमतिपछि अस्पतालले शनिबार नै 27,50,000 रुपियाँको चेक पीडित परिवारलाई हस्तान्तरण पनि गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोनमा कुराकानी भएको छ। भारतीय प्रधानमन्त्री मोदीले टेलिफोन गरेपछि दुई नेताबीच द्विपक्षीय हितका विभिन्न विषयमा कुराकानी भएको भारतको प्रधानमन्त्री कार्यालयले एक सूचना मार्फत जानकारी दिएको छ। टेलिफोन कुराकानीमा प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारीको विभिन्न पक्षका बीचमा कुराकानी हुनुका साथै दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ बलियो बनाउने विषयमा कुराकानी भएको थियो। यो टेलिफोन कुराकानीले दुई देशबीच भएको उच्च राजनीतिक तहमा रहेको समझदारीलाई निरन्तरता दिएको पनि भारतको प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य आरजु राणा देउबाका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाएको विषयमा आपत्ति जनाउँदै पार्टीको युवा संगठन तरुण दलले विज्ञप्ति निकालेको छ। दलका अध्यक्ष विद्वान गुरुङले जारी गरेको विज्ञप्तिमा सांसद देउबालाई लक्षित गर्दै कानूनको बरखिलाफ हुने गरी सामाजिक प्रतिष्ठा इज्जत एवं मन मर्यादामा प्रत्यक्ष आँच पुर्याउने दुराशय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुटा र अनर्गल पोस्टहरूप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। सुभाष बोहरा भन्ने नामको टिकटक आइडीबाट कलाकारिताको मर्यादा र गरिमालाई नै बिर्सेर सांसद देउबाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति रहेको केन्द्रीय सदस्य सरोज न्यौपानेले बताएका छन्। उक्त कार्यमा संलग्न व्यक्ति वा समूहलाई 3 दिनभित्र कानूनको दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छौं भन्दै उनले भनेका छन् र साथमा आग्रहलाई व्यवस्था गरी कारबाही गर्न आलटाल गरे आफै प्रतिकारमा उत्रनेछौं भन्दै उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक देशले राष्ट्रिय हितको पक्षमा काम गर्दा अरूको जायज हितहरूलाई पनि ध्यानमा दिनुपर्ने बताएका छन्। सार्वभौम समाजमा परिपक्व लाभ र पारस्परिक सम्मान गर्नुपर्ने उल्लेख गर्दै उनले यही पारस्परिक लाभ र सम्मान नहेरिकन राष्ट्रिय हितको मात्रै पक्ष पोषण गरियो भने त्यो अन्यायपूर्ण हुने उल्लेख गरेका छन्। नेकपा एमालेको परराष्ट्र मामिला विभागले यहाँ आज आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा कार्यक्रममा अध्यक्ष ओलीले निषेधको नीतिले सकारात्मक परिणाम आउन सक्ने बताएका छन्। हरेक देशको आफ्नै प्रकारको विदेशी नीति हुन्छ। अवस्था कस्तो छ, स्तर कस्तो छ, नीतिले निर्धारण गर्दछ। यी सबै पक्षलाई विचार गरेर आज हाम्रो देशको हामीले अपनाउनु पर्ने विदेशी नीति परराष्ट्र सम्पन्न कसरी अगाडि बढाउने भन्ने कुरा विभिन्न पृष्ठभूमिमा निर्धारित हुन्छ भन्दै उनले भने। आन्तरिक र बाह्य सम्बन्धमा दृष्टिकोण बनाउन तथा नीति प्रस्तुत गर्न नेपाल स्वतन्त्र रहेको अध्यक्ष ओलीको भनाइ थियो। उनले भारतले दार्चुलाको लिम्पियाधुरामा महाकाली नदीलाई सिमाना नमानेर जिद्दी गरिरहेको समेत बताएका छन्। अध्यक्ष ओलीले भने लिम्पियाधुरा भएर बग्ने महाकाली नदीलाई नेपाल र भारतको सिमाना मान्नु पर्नेमा लिपिलेक भएर बग्ने सानो कुलोलाई सीमा मानेर अर्गेलाई गरिरहेको छ। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्गेलाई हो, हाम्रो दाबी छाड्नु हुँदैन भन्दै उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले कालापानीमा भारतले 61 वर्ष अघि नै कुनै सम्झौता वा कुनै पनि जानकारी नदिकन एकतर्फी रूपमा आफ्नो सेना ल्याएर राखेको उल्लेख गर्दै नेपाल सरकारले लिम्पियाधुरामाथि दाबी गर्न आनाकानी गर्न नहुने बताएका छन्। सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा 5 महिना अवधिमा लम्पी स्किन रोगको महामारीबाट 48,000 पशु मरिसकेका छन्। देशका स्थानीय तहमा पशु सेवा विभागले सङ्कलन गरेको पछिल्लो विवरण अनुसार हाल देशका 77 वटा जिल्लामा लम्पी स्किनको महामारी फैलिएको छ। तीमध्ये हिमाली जिल्लामा मनाङ र मुस्ताङमा भने रोग नियन्त्रणमा आएको र 75 जिल्लामा महामारी कायमै रहेको पशु सेवा विभागले जनाएको छ। चीन र भारतमा यसअघि नै ठूलो क्षति पुर्याएको सरुवा रोगबारेमा सरकारले बेलैमा रोकथाम र उपचारको व्यवस्था नगर्दा कृषि उत्पादन र दुग्ध व्यवसायमै ठूलो असर परेको छ। हाल कायम संक्रमित र मृतक पशु संख्याको हिसाब हेर्दा लम्पी स्किन महामारीबाट किसानले अहिलेसम्म 54 अर्ब रुपियाँ बढी क्षति बेहोरेको प्रारम्भिक अनुमान
नेपाल पशु चिकित्सा परिषदले गरेको छ। नेपालमा 2079 माघबाट यो रोग पुनः फैलिन थालेको थियो। असार 2077 मा मोरङको सुन्दरैचा नगरपालिकामा पहिलो पटक नेपालमा लम्पी स्किन रोग देखिएको थियो। विशेष गरी लम्पी स्किनको महामारीले 48,000 पशु मरेका छन् भने 54 अर्बभन्दा बढीको क्षति भएको छ। श्रम स्वीकृति लिएर 1 वर्षभन्दा बढी वैदेशिक रोजगारीमा काम गरेर फर्किने श्रमिकले ल्याउने एउटा टेलिभिजनमा भन्सार छुट पाउने भएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले झिटिगुन्टा सुविधा अन्तर्गत पाउने भन्सार छुटलाई प्रश्न बनाउँदै सामाजिक सुरक्षा कोषमा आबद्ध वैदेशिक रोजगारीमा रहेका श्रमिकले जुनसुकै साइज र मूल्यका एउटा टेलिभिजनमा छुट पाउने बताएको छ। श्रम स्वीकृति लिएर लगातार 12 महिना काम गरेका र सामाजिक सुरक्षा कोषमा समेत सूचीकृत भएका श्रमिकले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउन भन्सार छुट पाउनेछन्। विमानस्थल कार्यालयको सूचनामा उक्त कुरा भनिएको छ। श्रम स्वीकृतिले लगातार 12 महिना काम गरेको तर सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका श्रमिकले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन सकिने सूचनामा उल्लेख गरिएको छ। यस बाहेकको अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियमअनुसारको भन्सार महसुल भन्सार कार्यालयमा तिर्नुपर्ने बताइएको छ। यस्तै विदेशबाट नेपाल फर्कने महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनामा भन्सार नलाग्ने सूचनामा उल्लेख गरिएको छ। 200 ग्राम सम्मको सुनको गहनामा भने विमानस्थलको भन्सार बिन्दुमा भन्सार तिरेर ल्याउन सक्ने उल्लेख गरिएको छ। गहनाको आकार मात्रै दिएर बनाएको बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नभएका सुनलाई गहनाको मान्यता नहुने समेत कार्यालयले जनाएको छ। विदेशबाट फर्किने नेपाली यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार नलाग्ने कार्यालयले जनाएको छ। तर श्रम स्वीकृति लिएर लगातार 6 महिना भन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुले आफ्नो साथमा थप 1 थान मोबाइल भन्सार नतिरी ल्याउन सक्नेछन्। तर यस्तो मोबाइलका लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्ने सूचनामा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उत्तराखण्डमा पहिरो जाँदा 13 जना नेपाली सहित 19 जना बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। शनिबार साँझ उनले उक्त घटनाको खबरले आफूलाई मर्माहत भएको बनाएको बताएका थिए भने बिहिबार राति परेको भारी वर्षापछि रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोले 13 नेपाली सहित 19 जना बेपत्ता भएका थिए। 6 जना भारतीय नागरिक हुन्। तीमध्ये 3 जनाको शव समेत फेला परिसकेको छ। प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, गत बिहिबार राति भएको उत्तराखण्डमा पहिरोमा परि 13 जना नेपाली नागरिक सहित 19 जना बेपत्ता भएको खबरले मर्माहत हुनुभएको छ। उनको सचिवालयले लेखेको छ। उहाँले यस दुःखद घडीमा मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्नुभएको छ भन्दै बताइएको छ। चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षामा प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार चन्द्रयान 3 नामक अन्तरिक्ष यानले चन्द्रमाको करिब 2/3 तय गरी शनिबार सफलतापूर्वक चन्द्रमाको कक्षामा प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले ट्विट गर्दै भनेको छ, मोक्ष इस्राक यो चन्द्रयान 3 हो। म चन्द्रयानको गुरुत्वाकर्षण महसुस गरिरहेको छु। भारतको तेस्रो चन्द्र अन्वेषण अभियान चन्द्रयान 3 जुलाई 14 मा आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धावन अन्तरिक्ष केन्द्रबाट GSLV मार्क 3 LVS-3 हेभी लिफ्ट प्रक्षेपण यानबाट सफलतापूर्वक प्रक्षेपण गरेको थियो। अमेरिका, चीन र रुसपछि चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्ने र चन्द्रमाको सतहमा सुरक्षित र सफल अवतरणका लागि देशको क्षमता प्रदर्शन गर्ने भारत चौथो देश बनेको छ। अवतरणपछि चन्द्रयान 3 ले 1 चन्द्र दिनको लागि काम गर्नेछ भने चन्द्रमाको 1 दिन पृथ्वीको 14 दिन बराबर हुन्छ। भूमि व्यवस्था, सहकारी तथा गरीब निवारण मन्त्री रञ्जिता चौधरीले सहकारी सम्बन्धी समस्या समाधान गर्नका लागि लामो समयदेखि निष्क्रिय रहेको कार्यविधि तथा ऐन कार्यान्वयनमा लैजाने निर्देशन दिएकी छन्। सहकारी ऐन 2074 र नियमावली 2075 मा व्यवस्था भए पनि निष्क्रिय बन्दै आएको विभिन्न ऐन तथा कार्यहरू अथवा कार्यविधिहरू तत्काल कार्यान्वयनमा लैजाने मन्त्री चौधरीले निर्देशन दिएकी हुन्। मन्त्री चौधरीको निर्देशनसँगै कर्जा सूचना केन्द्र, बचत सुरक्षण कोष, असुली न्यायाधिकरण, सहकारी समस्या समाधान सुझाव कार्यदल, उच्च स्तरीय प्राविधिक समिति, क्रेडिट युनियन एक्ट CU लगायत कार्यविधि कार्यान्वयन हुने मन्त्रालयले जनाएको छ। कार्यान्वयनमा आउने कार्यविधिहरू मध्ये समस्यामा परेका सहकारी पीडितहरूलाई बचत सुरक्षण कोषले तत्काल राहत दिने मन्त्री चौधरीले बताएकी छन्। बचत सुरक्षण कोष भनेको यदि कुनै बचतकर्ताको रकम सरकारीमा डुबेको छ, उसले सहकारी मार्फत फिर्ता पाउन सकेनन् भने यस कोष मार्फत सरकारले उपलब्ध गराउनेछ र सहकारीबाट सरकारले लिनेछ। मन्त्री चौधरीले भनिन्, अर्थ मन्त्रालयको सहमति लिएर उक्त कार्यविधिहरू कार्यान्वयनका लागि मन्त्री परिषदमा पेश गर्ने चरणमा रहेको मन्त्रालयले जनाएको छ। आगामी 2 महिनाभित्रै आवश्यक सम्पूर्ण आन्तरिक तयारी पूरा गरेर सहकारी पीडितहरूलाई सरकारले नै पाउनु पर्ने रकम उपलब्ध गरिने अथवा उपलब्ध गराउने मन्त्री चौधरीले बताएकी छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र थप चलायमान बनाउन पुँजीगत खर्च बढाउने गरी सरकारले काम गरिरहेको बताएका छन्। नेपाल प्रेस युनियन पर्साले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले विगतमा पुँजीगत खर्च कम हुँदा आर्थिक वृद्धि दर कम भएको बताएका छन्। विगतमा अर्थतन्त्रमा देखिएका समस्या बिस्तारै समाधान हुँदै गएको भन्दै उनले पछिल्लो समय विदेशी मुद्रा सञ्चितको अवस्थामा सुधार आएको उल्लेख गरेका छन्। उनले उच्च ब्याजदरका कारण कर्जा प्रभावमा देखिएको समस्या समाधानमा सरकार लागेको उनको भनाइ छ भने उनले राजस्व सङ्कलन गर्ने निकायमा कर्मचारीले गर्ने दुरुपयोग, त्रुटि, उदासीनता र निष्क्रियता मान्ने नहुने भन्दै पारदर्शी राजस्व वृद्धिमा ध्यान निर्देशन दिइसकेको जानकारी दिएका छन् भने मन्त्री महतले वर्तमान सरकारको मुख्य लक्ष्यलाई सुशासन सेवा प्रभावमा प्रभावकारिताको प्रत्याभूति र विकास निर्माणलाई गति दिइरहेको बताएका छन्। सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच शनिबार वार्ता भएको छ। वार्ता पुनः आज बस्ने गरी स्थगित भएको सङ्घर्ष समितिकै संयोजक रूपा सागर उपाध्यायले जानकारी दिनुभएको छ। उनका अनुसार गृह मन्त्रालयको टोलीले प्रधानमन्त्रीसँग छलफल गरेर आइतबार मागका विषयमा छलफल गर्ने बताएको छ भने यानि कि आज छलफल हुने बताइएको छ। आज सामान्य कुराकानी भयो। उहाँले प्रधानमन्त्रीसँग सल्लाह गरेर आज वार्तामा बोलाउन भन्नुभएको छ भन्दै उनले भनिन्। साथै 2073मा कार्यक्रम गर्ने अथवा कार्यक्रम स्थानको विवादमा रौतहटको गौरस्थित राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीच झडप भएको थियो। झडपमा 27 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो भने 53 जना घाइते भएका थिए। सो घटनामा आफन्त गुमाएकाहरूले विभिन्न माग राख्दै रौतहटको चन्द्रनिघापुरमा धरना दिइरहेका छन्। स्थानीय बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरपालिकाले शनिबारदेखि दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। फोहोर राखिएको गाडी भनिएको र ल्यान्डफिल साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्डो खनेर पुर्न थालेको महानगरले जनाएको छ। दमकल शाखा पोखराका महानगरपालिकाको कार्यालय नजिकै पर्छ र यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामे आहालमा बनाइएको स्थानीय ल्यान्डफिल साइट क्षेत्रका बासिन्दा अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोकमा दुर्गन्ध फैलिन थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखाका प्रमुख कल्पना बरालले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले पाटन दरबारी स्क्वायर क्षेत्रका मन्दिरमा बस्न निषेध गरेको छ। शनिबारदेखि पाटनका 2वटा मन्दिरमा बस्न निषेध गरिएको महानगर प्रहरी प्रमुख सीताराम हाछेथुले जानकारी दिनुभयो। मन्दिरमा अनैतिक क्रियाकलाप गरेको भन्ने स्थानीयको गुनासोपछि महानगर प्रमुख चिरीबाबु महर्जनको निर्देशनमा मन्दिरमा बस्न रोक लगाएको हाछेथुले बताउनुभयो। मन्दिरमा अनैतिक क्रियाकलाप गरेको भन्ने स्थानीयको गुनासो भिडियोहरू आएपछि मेयरको आदेशमा हामीले आज नो एन्ट्री भन्ने ट्याग राखेका छौँ। उनले भने मन्दिरहरूमा बस्ने मात्रै नभएर खेल्ने समेत गरेको हुँदा मूर्तिहरूको बनोट समेत बिग्रन थालेको गुनासो छ। अहिलेलाई 2वटा मन्दिरमा मात्रै नो एन्ट्रीको ट्याग हालिएको छ। विशेष गरी पाटन दरबार स्क्वायरका मन्दिरमा बस्न निषेध गरिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 3 वर्ष जेल सजाय भएको छ। इस्लामाबाद ट्रायल कोर्टले शनिबार पाकिस्तान तेहरिक ई इन्साफ पीटीआईका अध्यक्ष रहेका खानलाई भ्रष्टाचार आरोपमा 3 वर्ष जेल सजाय सुनाएको द डनले जनाएको छ। तोषा खाना केसमा उनलाई 3 वर्ष जेलसँगै 1 लाख रुपियाँ जरिवाना पनि तोकिएको छ। सुनाइको क्रममा अतिरिक्त जिल्ला न्यायाधीश एडीएसजे हिमायुन दिलावरले पूर्व प्रधानमन्त्री खान विरुद्धका आरोप पुष्टि भएको बताएका थिए। इमरान खानले पाकिस्तानको निर्वाचन आयोगलाई नक्कली विवरणहरू दिएका थिए र भ्रष्ट अभ्यास गरेकोमा उनी दोषी देखिएका छन् भन्दै उनले भने खानलाई निर्वाचन कसुरको धारा 174 अन्तर्गत दोषी ठहर गरेको डनले जनाएको छ। यस प्रकरणमा अदालतले दोषी देखाउँदै 5 वर्ष राजनीति गर्न पनि प्रतिबन्ध लगाएको हिन्दुस्तान टाइम्सले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा भएको बताएका छन्। काठमाडौँमा जारी पार्टी केन्द्रीय समिति बैठकमा बोल्दै पुनले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र विथिति विरुद्ध थालेको अभियान बिचैमा नरोकिने र रोक्न नहुने उल्लेख गरेका छन्। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए उन्मुक्ति दिन नहुनेमा जोड दिएका छन्। सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गराएको छ। अध्यक्ष कमरेड तपाईको अभियानमा हाम्रो दरो साथ छ। पुनले भने कुनै पनि हालतमा यो अभियान रोकिँदैन र रोकिनु हुँदैन। छानबिन गर्दा पार्टीकै कोही नेता परे पनि सजाय भोग्न तयार हुनुपर्छ। यो अभियानले हामी कसैको बलिदान माग्छ भने पनि तयार हुनुपर्छ भन्दै उहाँले बताउनुभयो। उनको प्रष्टीकरण 100 केजी सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङसँग 8 वर्षपछि अथवा 8 वर्ष अघि खिचेको सामूहिक तस्बिरलाई लिएर आफू बारेमा उठेको प्रश्नप्रति लक्षित समेत
रहेको थियो। विशेष गरी बलिदान गर्न तयार छौं तर भ्रष्टाचार विरोधी अभियान रोकिने हुँदैन भन्दै वर्षमान पुनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वाद विवाद र संवादमा केन्द्रीय समिति बैठक टुङ्गिने बताएका छन्। बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले लोकतन्त्रवाद जनवाद जे भनी पनि धेरै ठूलो अभ्यास भएको बताएका छन्। उनले बैठकपछि पार्टी एक ढिक्का भएको महसुस सबैले गरेको बताए। यो बैठकपछि पार्टी एक ढिक्का भयो भन्ने महसुस सबैलाई भएको छ। वाद विवाद र संवादमा बैठक टुङ्गिँदैछ भन्दै प्रचण्डको भनाइ छ। माओवादी नेत्री रेखा शर्माले माओवादी बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम लगभग सकिएको समेत बताएकी छन्। नेताहरूले बोल्ने क्रम लगभग सकियो, अब 74 जनाले बोल्नुभयो। उनले भनिन् बोल्ने धेरैजसो नेताले मूलभूत रूपमा पार्टी अध्यक्षको डकुमेन्टको मूल स्पिरिटमा सहमति जनाउनु भएको छ भन्दै बताइएको छ। उनले अब सबै नेता कार्यकर्ता पार्टी निर्माणको महाअभियानमा जानुपर्ने र त्यसरी जाँदा ठोस र मूर्त कार्ययोजना लिएर जानुपर्ने मत बलिरहेको समेत बताएकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारत बीचको सम्बन्धलाई इपिजी प्रतिवेदनको आधारमा अघि बढाउन जायज हुने बताएका छन्। भारत सरकारले सो प्रतिवेदन बुझ्न समेत तानाकानी गरिरहेका बेलामा अध्यक्ष ओलीले दुई मुलुक बीचको सम्बन्धलाई तथ्यका आधारमा अघि बढाउन सो प्रतिवेदन अति आवश्यक हुने दावी गरेका हुन्। दुवै मुलुकका सरकारले तोकेका विज्ञहरूको समूहले तयार पारेको सो प्रतिवेदन बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरालाई सहज ढङ्गले अघि बढाउनु पर्ने उनले बताए। ओलीले भने इपिजीको प्रतिवेदनले दिएको सुझावका आधारमा नेपाल भारत बीचको सम्बन्धलाई अगाडि बढाउन जायज हुन्छ। विशेष गरी नेपाल र भारत बीचको सम्बन्धलाई अघि बढाउन इपिजी प्रतिवेदन आवश्यक छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनुभयो। कक्षा 11 का लागि प्रदान गरिने छात्रवृत्तिका लागि काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले आज प्रवेश परीक्षा समेत लिइसकेको छ। 3913 जना छात्र र 2104 जना छात्र गरी 6017 जनाले आवेदक विद्यार्थी थिए भने आवेदक मध्ये 3400 छात्र र 1772 जना छात्रा गरी 5172 जना विद्यार्थी परीक्षामा सहभागी भएको महानगरले जनाएको छ। जसमध्ये 445 जना आवेदक गैल भएका थिए। विशेष गरी काठमाडौँ महानगरको छात्रवृत्तिमा 5172 जनाले प्रवेश परीक्षा दिएका छन्। विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। प्रहरीले शुक्रबार र शनिबार गरी हत्यामा संलग्न 4 जनालाई पक्राउ गरेको हो। कोशी प्रदेश प्रहरी कार्यालयले गत बुधबार 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको थियो। प्रहरीले रोहितको हत्या गर्न पिस्तोल बिक्री गर्ने हतियार कारोबारीदेखि पिस्तोलमा लाग्ने गोली राखिदिने व्यक्तिसहित 4 जनालाई पक्राउ गरेको हो। दर्शक महानुभावहरू, स्मार्ट खबरको आजको स्वास्थ्य सम्बन्धी समाचार सुरु गरौं। बच्चा पढ्न लेख्न मान्दैनन्, के गर्ने र यसका कारणहरू के छन् र आफ्नो व्यवहार कसरी परिवर्तन गर्ने, आउनुहोस् तपाईहरुलाई यस बारेमा विशेष जानकारी गराउँ। बच्चा होमवर्क गर्न मान्दैनन्, पढ्न बस्यो कि त विभिन्न बहाना बनाउने, रुने, कराउने आदि गर्छन्। बच्चालाई पढाउन साह्रै गाह्रो। तपाईहरु मध्ये कतिलाई यो वाक्क आफ्नै हो जस्तो लाग्यो त? बच्चालाई पढ्न तयार बनाउनु एउटा ठूलो काम हो जस्तो धेरैलाई लाग्न सक्छ, तर अझ त कति आमा बुवाले त बच्चाले कक्षामा ध्यान नै दिँदैन भनेर शिक्षक शिक्षिकाको गुनासो पनि सुन्नुपर्छ। यस्तो गुनासोले अभिभावकलाई तनाव त पार्छ नै, यसले बच्चालाई पनि एक किसिमको दबावमा पार्छ। त्यसपछि किताब कक्षा पढाइ सबैलाई बच्चाले तनावको रूपमा हेर्न थाल्छन्। त्यसैले उनीहरू यस्तो माहौलबाट भाग्न थाल्छन्। पढ्न मन नै गर्दैनन्, केही नयाँ सिक्ने आत्मविश्वास पनि गुमाउँछन्। यो साँच्चै नै उनीहरूको उमेरको हिसाबले एक चुनौतीपूर्ण काम हो। आखिर बच्चा के कारणले पढ्न चाहँदैन त? नम्बर 1, पढ्ने बेलामा रिसाउँदा। भारतकी पेरेन्टिङ एक्सपर्ट इसिना बी सादानाले सोशल मिडियामा एउटा पोस्ट गरेर बच्चा खासमा किन पढ्न चाहँदैनन् भनेर जानकारी दिएकी छन्। तपाईले बच्चालाई पढाउने बेला कुनै पिच्छे गाली गर्न थाल्नुभयो वा रिसाउनु भयो भने घरको वातावरण नकारात्मक र तनावपूर्ण हुनेछ। त्यसैले बच्चाले पढाइमा ध्यान दिन पाउँदैनन् र यसमा मन लगाउन सक्दैनन्। बच्चालाई यस्तो हुनबाट जोगाउने आमाबुवाले आफ्नो व्यवहारमा पनि परिवर्तन गर्नुपर्छ। सबैभन्दा पहिला तपाईले के गर्नुपर्छ भने पढाइमा चिन्ता वा तनावलाई नजोड्नुहोस्। पढ्ने बेलामा आफूलाई शान्त राख्नुहोस्। बच्चासँग रिसाउँदिन भनेर संकल्प गर्नुहोस्। आफ्नो हाउभाउलाई पनि तपाईले याद गर्नुहोस्। नम्बर 2, गल्तीमा अधैर्य हुँदा। धेरै आमाबुवाले पढाउने बेलामा आफ्नो धैर्यता गुमाउँछन् र ससाना कुरामा बच्चाको कमी निकाल्ने गर्छन्। उदाहरणका लागि केही गल्ती भइरहेको छ भने पढाइमा ध्यान नै छैन, तिमीलाई यो थाहा छ तर किन फोकस छैन भनेर बच्चामाथि विभिन्न आरोप लगाउँछौ। तर यसो गर्नु गलत हो। तपाईले आफ्नो बच्चालाई बुझ्नुपर्छ, उसको गतिलाई पछ्याउनुपर्छ। आफ्नो अपेक्षा यथार्थवादी राख्नुहोस्। अन्य
बच्चासँग तुलना गर्ने गल्ती कहिले नगर्नुहोस्। याद राख्नुहोस्, राम्रो अङ्कले मात्रै बच्चाको सफलता र खुसीको ग्यारेन्टी दिँदैन। नम्बर 3, अत्याधिक चिन्ता गर्नु। आमा बुवा बच्चाको पढाइका लागि यति धेरै चिन्तित हुन्छन् कि जति बेलामा पनि पढाइको मात्रै कुरा गर्छन्। त्यसैले बच्चा पढाइसँग इरिटेट हुन्छन् र पढ्न मन गर्दैनन्। अध्ययनलाई रमाइलो र रोचक बनाउनुहोस्, रिसाएर होइन हाँस्दै पढ्ने बानी बसाल्नुहोस्। यसो गर्दा बच्चाको दिमागले राम्रोसँग काम गर्नेछ र मन लगाएर पढ्नेछन्। उनीहरूले मलाई बोर लाग्यो, मन परेन भनेका बेलामा सहानुभूति देखाउनुहोस्। अध्ययनका बेलामा उनीहरूसँग डिस्कनेक्टेड होइन कनेक्टेड हुनुहोस्। दर्शक महानुभावहरू, यी उपायहरू अपनाउनु भयो भने तपाईँहरूले आफ्ना बच्चाहरूलाई पढाउन लेखाउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।